नमस्कार प्राइम न्यूजमा स्वागत छ म दृष्टिवाणी धिताल म दिपेस किमिरे सुरु गरौं आजका हेडलाइन्सबाट दलहरुले बुझाए समानुपातिक सांसदको सूची निर्वाचन आयोगमा प्रभावशाली नेताका श्रीमती पहिलो प्राथमिकतामा कोटा कुनामा को पैसा खर्च गर्न सक्नेलाई पनि अवसर बेरोजगार युवालाई विदेश पठाउने नाममा ठगी गर्ने गिरोह सक्रिय मेन पावर कम्पनी गोप्य राखेर रा दलालले लुटे लाखौं रकम पैसा कमाउने सपना देखेका युवाको विचल्ली सरकार जिम्मेवार नबन्दा मानव अधिकारको प्रत्याभूति हुन सकेन अन्तर्राष्ट्रिय मान्यताको पालना नहुँदा नेपालको स्थान खस्किदो राज्यको लगानी उपलब्धहीन चिनिया राष्ट्रपति सी जिङफिङ र साउदी अरेबियाका युवराज सलमान बीच भेटवार्ता ऊर्जा सुरक्षा इरानको आणवे कार्यक्रमको का का र पोर्चुगल तथा फ्रान्स र इङ्ल्याण्ड भिड्दै जित्ने टिम सेमी विस्तारमा दलहरूले समानुपातिक सांसदको नाम निर्वाचन आयोगमा बुझाएका छन् दलहरूले बुझाएको सूची अनुसार पहुँचको भरमा पटक पटक सत्ताको स्वाद चाखिसकेका तथा सत्ता सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेलिरहेका शीर्ष नेताहरू तथा तिनका आशे पासेहरू नै समानुपातिक सांसद बन्ने निश्चित भएको छ कतिपय नेताले आफ्नै श्रीमतीलाई समानुपातिकको फाइदा उठाउँदै सांसद बनाएका छन् जसका कारण पहुँचवालाहरूले नै समानुपातिक सांसद बनेर थप रजाई गर्ने भएका छन् एक रिपोर्ट पिछडिएका जाति समुदाय र क्षेत्रको प्रतिनिधित्व गराउने तथा प्रत्यक्ष निर्वाचन लड्न नसक्नेहरूका लागि समानुपातिक व्यवस्था गरिएको हो संविधानले नै अल्पसङ्ख्यक बहिष्कृत एवं वैष्करणमा परेका समुदायलाई राज्य निर्माणको मूलधारमा ल्याउन समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेको छ तर शीर्ष नेताहरू तथा पहुँचवालाहरूले नै समानुपातिक सांसद बनेर थप रजाई गर्ने भएका छन् सत्तारूढ काङ्ग्रेसले प्रधानमन्त्री देउवा पत्नी डाक्टर आराजु राणा देउवा गृहमन्त्री पत्नी मन्जु खाँड पूर्व उप तथा पटक पटक मन्त्री भइसकेका विमलेन्द्र निधि प्रवक्ता डाक्टर प्रकाश शरण महत सहमहामन्त्री जीवन परियार लगायत बत्तीसजनालाई समानुपातिकको सांसद बनाएको छ नेकपा एमाले खस आरिएको कोटामा नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाललाई सांसद बनाएकोमा एमाले भित्र अध्यक्ष ओलीको कडा आलोचना भएको छ यस्तै एमाले आदिवासी जनजाति कोटामा उपाध्यक्ष रामबहादुर थापा बादल पत्नी नैनाकला थापा पटक पटक सांसद तथा मन्त्री भइसकेका हेमराज राईलाई सांसद बनाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले मनिष झा लगायतलाई सांसद बनाएको छ रापरपाले पटक पटक मन्त्री भइसकेका वयवृद्ध नेता पशुपति शमशेर जबारालाई समानुपातिक सांसद बनाएको छ अन्य दलले पनि पहुँचकै भरमा शीर्ष नेता तथा तिनका आशे पासेलाई समानुपातिकमा समेटेका छन् मधेस केन्द्रित लगायत अन्य दलले पनि पहुँचका आधारमा नेताका आफन्त तथा आफ्ना आशे पासेलाई समेटेर समानुपातिक सांसद बनाएका छन् संविधानले नै अल्पसङ्ख्यक सीमान्तकृत एवं वयस्करणमा परेका समुदायलाई राज्य निर्माणको मूलधारमा ल्याउन समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेको हुँदाहुँदै शीर्ष नेता तथा आफ्ना आसेपासे वा पहुँचवालाले मात्र समानुपाति पार्ने प्रवृत्तिले व्यवस्थाकै उपाध्यायतामाथि प्रश्न जन्माएको छ समुदाय र क्षेत्रको प्रतिनिधित्व गराउने तथा प्रत्यक्ष निर्वाचन लड्न नसक्नेहरूका लागि गरिएको समानुपातिक व्यवस्थामा पनि पहुँचको भरमा पटक पटक सत्ताको स्वाद चाखेका र सत्ता वरिपरि घुमिरहनेले नै अवसर पाउनुले समानुपातिक व्यवस्थाको विरोध गर्नेहरूका लागि थप बल पुगेको छ दलका नजिकका नातेदार आसेपासे तथा वरिपरि घुम्ने धेरैले समानुपातिक सांसद बन्ने मौका दिएका राजनीतिक दलका नेताले भने क्लस्टर अनुसार पिछडिएका जाति समुदाय र क्षेत्र लगायतलाई समेटेर समानुपातिक सांसद बनाएको दावी गरेका छन् निर्वाचन आयोगले तोकेको मापदण्ड अनुसार नै सूची पहिले नै तयारी रहेको हुनाले चाहिँ त्यही मापदण्ड अनुसार चाहिँ तोकिएको अनुसार तोकिएको क्लस्टर अनुसार नै चाहिँ सबै प्रस्तावहरू चाहिँ पूर्णता दिएर फुलफिल गरेर चाहिँ आज हामीले दर्ता गरेका छौँ निर्वाचन आयोगमा दर्ता गरेका छौँ समानुपातिकमा एमाले चौतिस काङ्ग्रेसले बत्तीस माओवादीले चौध राष्ट्रिय स्वतन्त्र पार्टीले तेह्र रापरपाले सात जसपाले पाँच जनमत पार्टीले पाँच सांसद बनाउन सफल भएका छन् सात दल प्रतिनिधि काठमाडौँ नेपाल संघीय समाजवादी पार्टीको तर्फबाट मधेस प्रदेशका समानुपातिक तर्फका मधेसी उम्मेद्वार कमलेश्वर प्रसाद शाहले बन्द सूची अनुसार मधेसी कोटा अन्तर्गत उम्मेद्वार कायम गर्न माग गरेका छन् रिजवान अन्सारीले बन्द सूची अनुसार आफ्नो नाम कायम नगरेर श्रीमतीको नाम सिफारिस गरेको भन्दै शाहले आपत्ति जनाएका हुन् रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै शाहले आयोग समक्ष आफ्नो उम्मेदवारी कायम गर्न माग राखेका छन् उनले पार्टी अध्यक्ष अन्सारीले गलत मनासाय राखी नियम विपरीत आफ्नै श्रीमती विमला अन्सारीको नाम समानुपातिक उम्मेद्वारमा सिफारिस गरेको भन्दै सच्याउन माग गरे घोर अन्याय भएको हो अब न्याय दिला दिलाउने काम चाहिँ यहाँ सबै दर्शक दर्शकबिन्दुहरूमा जान्छ साथै अब के भएको भने उहाँले मेरो नाम सिफार आजको दिनमा मेरो नाम सिफारिस नगरेर उहाँले आफ्नै श्रीमती भीमलाम सार्जीलाई समुवाधिक सिटमा सिफारिस गर्नु भएको छ र यो अन्यायलाई लिएर मैले चाहिँ उहाँ निर्वाचन आयोगमा गएर प्रमुख निर्वाचन आयुक्त थबलिया सर गएर मैले त्यो निवेदन पेस गरेको छु अब निर्वाचन आयोगसँग एकदम मेरो आशा छ कि उहाँले मलाई न्याय दिनुहुन्छ अध्यक्षबाट भएको उक्त गैर कानुनी कार्यलाई तत्काल रद्द तथा बदर गरी पार्टीको तर्फबाट मधेस प्रदेशमा तर्फ आफ्नो नाम कायम हुने गरी निर्णय गर्न माग गरेका छन् समानुपातिक सूची सच्याउने काम सकिएपछि अब सबैको ध्यान कांग्रेस संसदीय दलको निर्वाचनतर्फ केन्द्रित भएको छ कंग्रेस संसदीय दलको नेतामा महामन्त्री गगन थापाको बलियो दावेदारी र त्यसमा त्यही समूहका नेता शेखर कोइरालाको रहस्यमय मौनताले पनि अबको समीकरण कस्तो बल्ला भन्नेमा धेरैको चासो छ गगन पक्ष र देउबा पक्षका भने आफ्नै खाले दावी छन् एक रिपोर्ट नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको मुख्य मुद्दासहित काङ्ग्रेस संसदीय दलमा आउन खोजेका गगन थापा आफ्नै समूहका नेता शेखर कोइरालाको समर्थन जुटाउने प्रयासमा छन् शेखरले भने अझैसम्म मुख खोलेका छैनन् शेखर आफै अहिले पनि आफ्नो समूहबाट सर्वसम्मत बन्ने प्रयासमा छन् तर गगन भने कोइरालाको साथ नपाए पनि पछि नहट्ने मुडमा छन् देउबाको विकल्प चाहिएको बताउने शेखर गगन समूहका अन्य नेताहरू पनि आफ्नो रोजाई घुमाउरो पारामा बताउँछन् यसपटक देउबाको विकल्प खोज्नुपर्छ भन्नेहरू धेरै छन् तर विकल्पमा अर्को नाम लिन भने चाहँदैनन् संसदीय दल पुरा गठन भइसकेपछि समानुपातिको सूची पनि तयार भइसकेपछि हामी छलफल गर्छौँ र छलफल गरेर हामी नेतृत्व परिवर्तन होस् भन्नेमा छौँ हामी नेतृत्व परिवर्तन होस् भन्नेमा हुनुहुन्छ तर त्यो परिवर्तित नेतृत्व उमेर समूहका हिसाबले कथातिर जाओस् यसमा कुनै त्यस्तो डिक्लेयर गरिएको छैन स्वाभाविक रूपमा अब हाम्रो उमेर समूह अगाडि सर्दा हामी सबैको साथ समर्थन सद्भाव हुनु स्वाभाविक हो तर जित्ने गरी सबै वातावरण बनाएर जानुपर्छ भन्ने छ शेखर गगन समूहले नेतृत्वको विकल्प अपरिहार्य रहेको बताइरहँदा देउबा समूह भने नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको मागमा कुनै तुक नरहेको तर्क गर्छ कांग्रेस पार्टी यो देशको मेचीदेखि महाकालीसम्मका पार्टीका साथीहरूले आफूलाई सुरक्षित महसुस गर्न सक्ने पार्टी हामीले निर्माण गर्नुपर्ने अवस्था छ हैन र पुस्तान्तरणको कुराहरू तपाईहरु ज्यादा गर्नुहुन्छ त्यो आवश्यक परेपछि हुँदै जान्छ अङ्कगणितीय हिसाबले पार्टी सभापति शेरबहादुर देउबा गगनभन्दा सुविधाजनक अवस्थामा भए पनि संसदीय दलको नेतामा गगनको तयारी र त्यसमा अर्का महामन्त्री विश्वप्रकाश शर्माको समर्थनले संसदीय निर्वाचनमा रौनक ल्याएको छ शेखरले के गर्छन् भन्नेमा पनि धेरैको चासो रहेको छ नेपाली काङ्ग्रेसको ने... चौधौँ महाधिवेशन सम्पन्न भएको आज एक वर्ष पुरा भएको छ यो अवधिमा नेपाली कांग्रेस नेतृत्वको सरकारले तीन तहको निर्वाचन गराएको छ गठबन्धन गठबन्धनसहित निर्वाचनमा गएको कांग्रेसले अघिल्लो निर्वाचन भन्दा राम्रो नतिजा ल्याए पनि समानुपातिक मत भने घटाएको छ पार्टी भने विधि अनुसार चल्न नसक्ने पुरानै रोगबाट ग्रसित छ एक रिपोर्ट दुई हजार चौहत्तर सालको निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्र मिलेर निर्वाचन लडेकाले नेपाली काङ्ग्रेसले राम्रो नतिजा ल्याउन सकेन प्रत्यक्षमा तेइस सिटमा खुम्चिएको काङ्ग्रेसले समानुपातिकमा भने चालिस सिट हासिल गर्न सफल भयो अहिलेको निर्वाचनमा पाँच दलीय गठबन्धनको सहारामा प्रत्यक्षमा सन्ताउन्न सिट जित्न सफल भएको काङ्ग्रेस समानुपातिकमा भने बत्तीस सिटमा सीमित रह्यो यसरी संसदको सबैभन्दा ठुलो दल बने पनि समानुपातिक भोट भने घटेको छ सधैँ सबै अवस्थामा गठबन्धन बन्ने अवस्था रहँदैन यसरी हेर्दा घट्दै गएको काङ्ग्रेसको भोटका कारण केही काङ्ग्रेसीहरू चिन्तित देखिन्छन् भने केहीलाई अहिलेको नतिजा पनि स्वाभाविकै लागेको छ गठबन्धनका कारण सबै ठाउँमा प्रत्यक्ष उम्मेद्वार उठाउन नसकेकाले समानुपातिकतर्फ मत घटेको उनीहरूको बुझाइ छ ए कङ्ग्रेसले अहिले देशको संविधानको रक्षा देशको सार्वमताको चाहिँ रक्षा र जनताको न्यायोचित भलाइका लागि चाहिँ लाग्नुपर्ने कार्यका निम्ति अहिले पनि नेतृत्व गर्ने अवसर चाहिँ प्राप्ति चा। भएको छ तथापि तपाईँले भने जस्तै हाम्रो दलहरूप्रति अलि जनताको चाहिँ वित्तृष्णा अलिक जनताले चाहिँ कङ्ग्रेस र अन्य पार्टीलाई पनि त्यसमा चाहिँ सबै पार्टीहरूप्रति बढी विश्वास जति देखाउनु पर्ने हो त्यति चाहिँ आकर्षण चाहिँ देखिएको छैन त्यसलाई हामीले नयाँ रिफ्रेसमेन्ट चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ एक वर्षमा त वास्तवमा भन्नुहुन्छ भने त्यही त हो हाम्रो चाहिँ अहिले अधिवेशनमा अधिवेशनपछि तपाईँको त्यो स्थानीय चुनाव भयो स्थानीय चुनाव राम्रो भयो हाम्रो काङ्ग्रेसको त्यसपछि प्रदेश चुनाव भयो र सङ्घको चुनाव भयो त्यसमा अलिकति वास्तविक कुरा के रहेछ पहिला चाहिँ सबै क्षेत्रमा उम्मेदवार थियो अहिले चाहिँ गठबन्धनले गर्दा हाम्रो मत केही न केही घटेको छ तर पनि हाम्रो काङ्ग्रेस चाहिँ हामी मजबुत छौँ यसपालि गठबन्धनबाट चाहिँ प्रत्येक मैले जिल्लामा चाहिँ यो उम्मेदवारी नभएको कारणले वास्तवमा यो समानुपातिको मत चाहिँ घटियो तर त्यसबाट चाहिँ पार्टी कमजोर भएको छैन अहिले पनि पार्टी चाहिँ नम्बर वानमा पहिले कङ नेपाल नेकपा एमाले माओवादीहरू मिलेर एक नम्बरमा थियो अहिले चाहिँ नेपाली कङ्ग्रेस चाहिँ प्रथम पार्टी भयो काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले सत्ताको बागडोर सम्हालेपछि भएको काङ्ग्रेस महाधिवेशनले उनै देउबालाई नै सभापति निर्वाचित गर्यो देउबाकै नेतृत्वमा तीन तहको निर्वाचन सफलतापूर्वक सम्पन्न भएको जस लिन समेत सफल रहेको काङ्ग्रेस पाँच दलीय गठबन्धनमा समेत अपेक्षाकृत राम्रो नतिजा हासिल गर्न भने सफल भएन यद्यपि अघिल्लो निर्वाचनको तुलनामा तीनै तहमा मजबुत मा स्थितिमा मात्रै आएन देशको एक नम्बर पार्टी बन्न भने सफल भयो समानुपातिकतर्फ घटेको मतले अझै मेहनत गर्नुपर्ने सन्देश दिएको कतिपय काङ्ग्रेसीको धारणा छ निर्वाचन काङ्ग्रेसका लागि मिश्रित जस्तो देखिए पनि पार्टीभित्रका धेरै कामहरू भने नयाँ कार्यसमितिले गर्न सकेको छैन एक वर्षसम्म पनि पार्टीको कोषाध्यक्ष चयन हुन सकेको छैन केन्द्रीय कार्यसमितिले पनि अझै पूर्णता पाउन सकेको छैन कार्य समिति पनि अपुरो छ काङ्ग्रेसको सबैभन्दा प्रभावशाली मानिने नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गराउन नसकेको नेतृत्वले टिका लगाएर कार्यसमिति बनाएको छ अन्य भातृ सङ्गठनहरू पनि लथालिङ्ग अवस्थामा नै छन् काङ्ग्रेसको अर्को विकृति भनेको विधानमै नभएको पदाधिकारीलाई महत्त्व दिएर पदाधिकारी बैठकबाट धेरै निर्णय गर्ने गरेको छ यस अवधिमा प्रशिक्षण तथा नीति अनुसन्धान प्रतिष्ठान भने गठन भएको छ नेकपा एमाले पार्टीको अनुशासन उल्लङ्घन गरेको भन्दै स्थायी कमिटी सदस्यदेखि केन्द्रीय सदस्यसम्मलाई पार्टीबाट निष्कासन गरेको छ आज बसेको सचिवालय बैठकले दुई पूर्व स्थायी कमिटी सदस्य, सदस्य, सदस्य सहित चौध जनालाई कार्यवाही गरेको हो स्थायी समिति सदस्यहरू घनश्याम भोषाल र प्रभु शाह निष्कासित गरिएको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिए गरेका त्यस्तै केन्द्रीय उपेन्द्र शाह कुन्दन कुशवाहा रोतहट रामप्रीतराम सिराहा बद्री न्यौपाणी सर्लाही रित्ता शाह सर्लाही गङ्गा चौधरी ताङ टेकबहादुर बलम्पाकी महोत्तरी उहाँहरूलाई चाहिँ हामीले पार्टीको सेन्ट्रल कमिटीको मेम्बरबाट हटाएका छौँ त्यस्तै गरेर केन्द्रीय निकायका छ कमरेड पूर्व कमरेडहरू वाङदी शेर्पा ताप्रेजुङ सल्लाहकार त्यस्तै केन्द्रीय निकायका खेम सुविदी कञ्चनपुर भक्तबहादुर अधिकारी कञ्चनपुर लक्ष्मी शाह कैलाली उहाँलाई पनि पार्टीबाट आज हामीले गरेका यद्यपि दुवै नेताले चुनाव अघि नै एमाले छोडेर स्वतन्त्र उम्मेद्वारी दिएका थिए भूषाल पराजित भए भने शाह विजयी भएका छन् अर्थ तथा योजना विभागका सचिव योगेन्द्र शाह पनि निष्कासनमा परेका छन् यसै गरी केन्द्रीय सदस्यहरूमा रौतहड़का उपेन्द्र शाह र कुन्दन कुश्वाह सिराहाका रामप्रीत राम र रा सर्लाहीका बद्री नेउपाने र रिता शाह पनि निष्कासित भएका छन् यसै गरी दाङ्के गंगा चौधरी र टेकबहादुर बलमपाखी पनि निष्कासनमा परेका छन् यसैगरी पार्टीका सल्लाहकार ताप्लेजुङका बाङ्दे शेर्पा कञ्चनपुरका खेम सुवेदी र भक्तबहादुर अधिकारी तथा कैलालीका लक्ष्मी शाह पनि बर्खास्त भएका छन् पार्टीको समानुपातिक सूचीमा भएर पार्टी विरोधी गतिविधिमा रहेको भन्दै जैतुन खातुनलाई पनि कार्यवाही गरिएको छ नेपालमा युवाहरूलाई युरोप लैजाने आश्वासन दिँदै ठगी गर्ने गिरोह सक्रिय भएको छ यसरी ठगिनेमा परेका छन् पाल्पा र नवलपुरका दुई युवा युरोप लान्छु भनेर आश देखाउने एजेन्ट शिवहरी तिमल सिन्हालाई पटक पटक गरेर उनीहरूले सात लाख रुपियाँ दिइसकेका छन् तर तिमल सिन्हाले न उनीहरूलाई विदेश नै लगे न पैसा नै फिर्ता गरे एक रिपोर्ट काम हुन्छ त्यो पनि एक महिनाभित्र भन्दै महेन्द्र कार्की पुरा परिचय नखुलेका सुवास र शिवहरि तिमल सिन्हा मिलेर पाल्पाका नुरबहादुर पचभैया र नवलपुरका मोहनीलाल डुम्रेबाट करिब चौध लाख रुपैयाँ असुल गरे युरोपको अल्बेरिया लैजाने आज देखाउँदै दे यी तीन भ्रष्ट एजेन्टहरूले पैसा मात्रै असुलेका छैनन् यिनले दुई युवालाई पछिल्लो दुई महिनादेखि बन्धक जस्तै बनाएर राखेका छन् यी गलिला सहित चिटिक्क देखिने तीन एजेन्ट हेर्दा त राम्रै देखिन्छन् तर सोझासाझा युवालाई फसाउन र उनीहरूलाई विभिन्न आश दिएर पैसा खान पछि पर्दैनन् नवलपुरका मोहनीलाल डुम्रेले त झन् आफ्नै सारुदाई प्रकाश उर्फ गणेश भट्टको विश्वासमा सुवासलाई पचहत्तर हजार र सारुदाई भट्ट मार्फत एजेन्ट शिवहरी तिमल सिन्हालाई चार लाख पन्चानब्बे हजार गरी कुल छ लाख रुपियाँ बुझाएका थिए तर उनी एजेन्टबाट ठगिन पुगेका छन् पचहत्तर हजार रुपियाँ पहिला एउटा सुभाष भन्नेलाई दिएको अनि त्यसपछि पैँतिस हजार रुपियाँ फेरि त्यो सुभाषलाई चाहिँ अनलाइन औ ब्याङ्कबाट पठाएको अनि चार लाख पन्चानब्बे हजार रुपियाँ मैले मेरो साडुको नाममा पठाएको प्रकाश भट्टको नाममा छ लाख रुपियाँ टोटल मैले पैसा दिएको युरो पठाउँछु भनिएको थिएँ छ लाख रुपियाँमा छ लाखमा पनि चार लाख रुपियाँमा युरो पठाउने अनि दुई लाख रुपियाँ चाहिँ थापा मलाई चाहिँ डलर देखाउनु पर्ने भयो भनेर चाहिँ त्यति पैसा मगाएको तपाईँको काम हप्ता दिनमा काम हुन्छ भन्नु पनि भन्नुभएको तर पनि त मेरो कामै अहिलेसम्मै लास्टै अप्ठ्यारो छ त्यही भएर तपाईँहरूलाई सम्झिएको त्यस्तै विदेश गएर केही कमाउला र आफ्नो परिवारलाई पालौला भन्ने आशमा पाल्पाका नुरबहादुर पच्चैयाले महेन्द्र कार्कीलाई एक लाख पचास हजार र होटेलमा लागेको खर्चसहित सात हजार छ्यालिस हजार सुवास मार्फत एजेन्ट शिवहरि तिमल सिन्हालाई बुझाएका थिए तर उनको कमाउने र परिवारलाई सुख दिने आश त ओझेलमा पर्यो पर्यो ऋण लिएर गएको पैसा डुबेर उनी ऋणको उच्च भारमा परेका छन् हामीलाई अल्बेनिया पठाउँछु भनेर हामीलाई यहाँ काठमाडौँ जिकायो हाम्रो अगस्त ट्वेन्टी एटको टिकट देखायो हामी आयौँ अगस्त ट्वेन्टी फोरमा त्यसपछि यिनीहरूले उडाउन सकेन है अनि आज आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै यिनीहरूले हामीलाई चार महिना यहाँ राखिसक्यो होइन अब मेरो टोटल पैसा चाहिँ सात लाख छ छे, छ्यालिस हजार गइसकेछ यो सुभाष भन्नेलाई यी दुबईबाट लाखौँ रुपियाँ असुल गरेका तिन एजेन्टहरूले भिजा चाँडै आउँछ भन्ने आश देखाउँदै काठमाडौँको महँगो ठाउँमा विगत दुई महिनादेखि बन्धक बनाएर राखेका छन् कहाँ कुन मेन पावरबाट पठाउन लागेको कहिले पठाउनुहुन्छ भन्ने प्रश्नमा उनीहरू अन्जान भएको नाटक गर्छन् केही मेन पावर छ कि केही ओभरसिजहरू छ कि के माध्यमबाट चाहिँ पठाउन लाउनु भएको अनि तपाईँ चाहिँ यो

गाउँबाट विदेश जाउँला र कमाउला भन्ने आशमा झोला बोकेर आएका उनीहरूसँग होटेलको भाडा तिर्न सक्ने अवस्थासम्म पनि छैन छ त केवल परिवारको जिम्मेवारीसहित चिन्ता र आशाले भरिएको निर्दोष अनुहार तर यी तीन एजेन्टहरूले सोझा साझा युवाहरूलाई आश्वासन देखाएर उनीहरूको सपनामा डोजर चलाएका छन् भारतबाट विदेश पठाउने काम गर्दै आएका शिवहरूलाई सोझा साझा युवाहरूसँग सेटिङ मिलाउने पुरा परिचय नखुलेका सुवासलाई कहाँबाट कसरी कुन मेन पावरबाट पठाउन लागेको थाहा नै छैन तर हरेक पटक सोझा युवालाई झुटो आश्वासन देखाउँछन् र भन्छन् काम चाँडै हुन्छ हामीले चा। एजेन्ट तिमल सिन्हालाई फोन गरेर जानकारी लिन प्रयास गरेका थियौँ तर उनले पटक पटक प्रयास गर्दा पनि फोन उठाउनै चाहेनन् दर्शकवृन्द हामीले एजेन्ट शिवरी तिमल सिन्हालाई टेलिफोन गरेर जानकारी दिन प्रयास गरिरहेका छौँ फोन लागिरहेको छ दर्शकबिन्दिमल सिन्हाको फोन उठ्न सकेन हामीले यसरी नै जानकारी लिनका लागि उनलाई पटक पटक टेलिफोन गरेका छौँ तर उनले फोन उठाउनै चाहेका छैनन् अहिले वैदेशिक रोजगारीको नाममा ठगी हुने क्रम दिन प्रतिदिन बढिरहेको छ वैदेशिक रोजगारसँग सम्बन्धित निकायहरूले प्रभावकारी काम गर्न नसक्दा युवाहरूले यस्तो समस्या भोगिरहनु परेको छ सा। सोझा साझामाथि ठगीको धन्दा चलाउने यी र यस्ता एजेन्टहरूलाई कानुनले कटखरामा ल्याई कारवाही गर्न सकोस् निलम्बित प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव निष्प्रभावी भएको भनेर सर्वोच्च अदालतमा चिठी लेखेका संसदका महासचिव डाक्टर भरतराज गौतमलाई कार्यवाही गर्नुपर्ने माग उठेको छ महासचिव गौतमले आफ्नो क्षेत्राधिकार नाग्दै जबारालाई क्लिन चिट दिने पत्र पठाएपछि विवादमा तानिएका हुन् उनलाई कार्यक्षमता आचरण तथा पदीय दुरुपयोग गरेकोमा हदैसम्मको कार्यवाही हुन सक्ने कानूनका जानकारहरूले बताएका छन् एक रिपोर्ट अदालतमा भ्रष्टाचार बढेको तथा पदीय जिम्मेवारी पूरा गर्न नसकेको दावी गर्दै सत्ता गठबन्धनका अन्ठानब्बे सांसदले दुई हजार अठहत्तर साल फागुन एक गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता गराएका थिए महाभियोग दर्ता गरेको छ महिनापछि संसदले एघार सदस्यीय महाभियोग सिफारिस समिति गठन गरेको थियो तर सिफारिस समितिले आफ्नो प्रतिवेदन तयार गरेको भए पनि प्रतिनिधि सभाको कार्यकाल असोज एक गते समाप्त भएकोले यसबारे संसदमा छलफल हुन पाएन त्यसपछि महाभियोग प्रस्ताव निष्क्रिय जस्तै भएको थियो कतिपयले संसदको समय अवधिसँगै यो प्रस्ताव निष्प्रभावी भएको बताउने गरेका थिए बुधबार संसदका महासचिव डाक्टर भरतराज गौतमले राणा विरुद्धको महाभियोग प्रस्ताव निष्प्रभावी भएको दावी गर्दै सर्वोच्च अदालतमा पत्रचार गरेका थिए महासचिव गौतमले आफ्नो क्षेत्राधिकार नाग्दै जबरालाई चिट दिने पत्र पठाएपछि नेपाल बारले जबरालाई सर्वोच्च छिर्न नदिन आन्दोलन जारी राखेको छ यता क्षेत्राधिकार नाग्दै सर्वोच्चमा पत्र पठाएका महासचिव गौतमले कसको आड र भरोसामा पत्र लेखे भनेर विभिन्न अनुमान समेत हुन थालेको छ विगतमा राणाले लगाएको गुण तिर्न काङ्ग्रेस र एमालेकै दबावमा महासचिवले पत्र लेखेको भन्नेहरू पनि छन् महासचिव गौतमलाई कार्यक्षमता आचरण तथा पदीय दुरुपयोग गरेकोमा कारवाही हुन सक्ने कानुनका जानकारले बताएका छन् उहाँले जुन पत्र पठाउनु भयो त्यो विषयमा अब उहाँलाई स्पष्टीकरण सोध्नुपर्छ स्पष्टीकरण सोधिसकेपछि उहाँले आफूलाई अधिकार नभएको कुरा गर्नुभयो नि त्यो विषयमा सभामुखले कारवाही गर्न सक्छ प्रतिनिधि सभाको अधिकार इन्टेक गर्ने उहाँलाई अधिकार छ र छैन नि त्यसले गर्दा उहाँले गलत काम गर्नुभयो सर्वोच्चले पनि सोधिरहेको छ अब प्रतिनिधि सभाले राष्ट्रिय सभाका त्यहाँ एउटा के भोलि सभामुख आइसकेपछि महासचिवलाई उहाँले स्पष्टीकरण सोधेर उहाँलाई कानुनी कारवाहीमा लाने उहाँको जवाब कस्तो आउँछ त्यसपछि उहाँलाई चाहिँ आफ्नो अधिकार नभएको विषयमा पत्राचार गरेको विवाह सिर्जना गरेको विषयमा उहाँलाई कारवाही हुन्छ पारिश्रमिक क्षेत्राधिकार सेवाको शर्त र सुविधा सम्बन्धी ऐनमा महासचिवको आचरण र कार्यक्षमतामा प्रश्न उठे स्पष्टीकरण सोध्ने नसिहत दिने तथा बर्खास्त गर्ने अधिकार सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई मात्र छ तत्कालीन महासचिव मनोहर प्रसाद भट्टराईले अवकाश लिएपछि एमाले अध्यक्ष ओली र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिन्हाको चाहनामा गौतम महासचिव बनेका थिए उनले क्षेत्राधिकार मिच्दै निर्णय गरेको भए पनि सरकार तथा राजनीतिक दलले यसबारे खासै चासो देखाएका छैनन् सञ्चार मन्त्री बहादुर कार्कीले महाभियोग प्रस्ताव नयाँ संसदमा छलफल हुने बताए बाहेक काङ्ग्रेसका अन्य मन्त्री तथा नेताले यसबारे मुख खोलेका छैनन् एमाले त महासचिवले पत्र लेख्नु स्वाभाविक भएको बताएको छ सर्वोच्च अदालतको संवैधानिक इजलासले यो प्रकरणमा परेको रिटमा सुनवाई गर्दै कार्यान्वयन नगर्न अन्तरिम आदेश दिइसकेको छ साथै संसद सचिवालयलाई सात दिनभित्र जवाब पेश गर्न निर्देशन पनि दिएको छ तत्कालीन अवस्थामा नेकपा एमालेबाट अलग भएर बेग्लै पार्टी गठन गरेका माधव कुमार नेपाल लगायत चौध सांसदको अदालतमा पेशी चढ्ने दिन उनीहरूको मुद्दा प्रभाव पार्न महाभियोग प्रस्ताव दर्ता गरेको भन्दै त्यति बेला आलोचना समेत भएको थियो महाभियोग प्रस्ताव नयाँ संसदले अगाडि बढाए पनि दुई त्याई बहुमतको अभावमा पारित गर्ने कुनै गुन्जाइस नभएको पनि अनुमान गर्न थालिएको छ पोलिटिकल ब्युरो प्राइम प्राइमएसडी काठमाडौँ नेपालमा मानव अधिकारको पूर्ण प्रत्याभूति हुन सकेको छैन मानव अधिकारका लागि विभिन्न संवैधानिक आयोग एवं निकाय गठन गरिएको छ तर मानव अधिकारको सुनिश्चितताको वास्तविक पक्ष कमजोर छ विशेष दिन वा दिवसको अवसरमा सरकार राजनीतिक दल विभिन्न सरकारी तथा गैर सरकारी संस्थाले कार्यक्रम गर्ने गरे पनि उपलब्धि भने हुन सकेको छैन एक रिपोर्ट राष्ट्रिय मानव अधिकार आयोग दुई हजार अडसट्ठीले व्यक्तिको जीवन स्वतन्त्रता था समानता र मर्यादासँग सम्बन्धित संविधान तथा अन्य प्रचलित कानुनद्वारा प्रदान गरिएका अधिकारलाई मानव अधिकारको रूपमा पुष्टि गरेको छ तर नेपालमा पछिल्लो समय घटेका घटना हेर्ने हो भने आम नागरिकले यी अधिकारहरू नपाएको देखिन्छ अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारको क्षेत्रमा पहिलो श्रेणीमा रहेको राष्ट्रिय मानव अधिकार आयोग पहिलो श्रेणीबाट दोस्रोमा झरेको छ यसैबाट पनि प्रष्ट हुन्छ नेपालमा मानव अधिकार खस्खिदो क्रममा छ अहिले हत्या हिंसा महिला हिंसा बलात्कार छुवाछुत जस्ता मानव अधिकार विरुद्ध घटनाको क्रम बढ्दो छ हत्या हिंसा बलात्कार जस्ता घटना बढे पनि सरकार एवं सरकारवाला निकायबाट पीडितलाई उचित न्याय प्रदान गरिएको पाइँदैन उल्टै अधिकार विरुद्धका का काम गर्नेलाई शक्ति र पहुँचका आधारमा संरक्षण गर्ने गरिन्छ कतिपयले अधिकार विरुद्ध का काम गर्नेले नै राजनीतिक संरक्षण पाउने गरेको आरोप लगाउने गरेका छन् मानव अधिकारको क्षेत्रमा काम गरेका केही जानकारहरू पनि नेपालमा मानव अधिकारको सुनिश्चितता नभएको दावी गर्छन् नेपालमा मानव अधिकारको बाली छैन र रह सरकारलाई मतलब छैन सरकार सत्ताको खेलमा सत्ता खेल आफ्नो ठाउँमा राजनीति आफ्नो ठाउँमा तर मानव अधिकार त सास संविधानमा आधारभूत आवश्यकतादेखि नागरिक राजनीतिक आर्थिक सामाजिक तथा सांस्कृतिक लगायत अन्य विभिन्न अधिकारको व्यवस्था गरिएको छ तर कार्यान्वयनको पक्षमा सरकारले प्रभावकारी कदम नचाल्दा मानव अधिकारमा सुधार आउन सकेको छैन आम नागरिकले घाँस बाँस कपासदेखि शिक्षा स्वास्थ्य रोजगारसँगै छुवाछुत हत्या हिंसा जस्ता समस्याहरू भोगिरहेका छन् सरकार र यस अन्तर्गतका निकायले सूक्ष्म रूपमा काम गर्न सके मात्रै मानव अधिकार सुनिश्चित हुने देखिन्छ पहिलो यो आएको हृतपुरो यसको नियुक्ति संसदीय सुनवाई ती सब प्रक्रिया अन्तर्गत नियुक्ति गर्नुपऱ्यो र आयोगले गरेका सुझावहरूलाई एकदम गम्भीरता साथ मनन गरेर मुद्दाहरू दायर गर्नुपर्नेमा अभियोजन पनि गर्नु पर्यो क्षतिपूर्ति दिनेमा क्षतिपूर्ति हरेक वर्ष मानव अधिकार दिवसको अवसरमा विभिन्न कार्यक्रम गरेर मानव अधिकारको विषयमा वकालत गर्ने परिपाटी कायम नै छ तर मानव अधिकारको व्यापारिक रूपमा सुनिश्चित गर्न कुनै पनि निकायबाट चासो देखाएको भने कानून अनुसार नेपालमा अहिले पनि चालिस माइक्रोन भन्दा पातलो झोला प्रतिबन्ध छ व्यवहारमा पनि लागू गर्न विभिन्न योजना र सूचनाहरू जारी भए तर सरकारको यो योजना कार्यान्वयन हुन सकेन करिब आठ वर्षसम्मको यो योजना कार्यान्वयनमा सरकार असफल भएपछि निर्णयबाट पछि हटेको छ एक रिपोर्ट नेपालको संविधानमा होस् या नीति नियम र योजना निकै राम्रो देखिन्छन् तर कार्यान्वयन तथा व्यवहारमा लागू भने हुँदैन निकै बिरलै मात्रामा मात्रै योजनाहरू कार्यान्वयनमा आउने गरेका छन् कार्यान्वयनमा नआएका धेरै मध्येको एक हो चालिस माइक्रेन भन्दा पातालो झोला प्रतिबन्ध लगाउने सरकारको योजना यो योजना यो मिति र दिन नै तय गरी पटक पटक प्रतिबन्ध लगाउने घोषणा भए पहिलोपटक दुई हजार बहत्तर साल वैशाख एक गतेदेखि लागू हुने गरी प्रतिबन्ध लगाएको थियो सरकारले आर्थिक वर्ष दुई हजार अठत्तर उनासीको बजेट मार्फत पनि प्रतिबन्ध लगाउने घोषणा गरेको थियो त्यसपछि दुई साउन एक गते पनि प्रतिबन्ध लगाउने भनियो त्यो पनि कार्यान्वयनमा नआएपछि यसै वर्षको भदौ एक गतेबाट पूर्ण रूपमा प्रतिबन्ध लगाउने नीतिगत उद्घोष नै गरियो तर कार्यान्वयन हुन सकेन अन्तत चालिस भन्दा पातालो झोला प्रतिबन्ध लगाउने कदमबाट सरकार पछि हटेको छ वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको वातावरण विभागले यो निर्णय कार्यान्वयन गराउन नसकेको स्वीकार गर्दै यस निर्णयबाट पछि हटेको जनाएको छ आगामी दिनमा प्लास्टिकको झोला प्रतिबन्ध भन्दा पनि निश्चित साइज र प्रिन्टेड झोला प्रयोगमा ल्याउने योजना रहेको जनाएको छ अब हामी यसरी होलसेलमा प्लास्टिक झोला प्रतिबन्ध भन्दैनौँ तर प्लास्टिकको झोलाको एउटा चाहिँ साइज र प्लास्टिकको झोला प्रिन्टेड हुनुपर्ने कुरा हामी तोकिदिन्छौँ त्यसले गर्दाखेरि चाहिँ अब एउटा प्रिन्ट भएको झोला मात्रै प्रयोग गर्न पाइन्छ झोला पनि निश्चित साइजभन्दा सानो प्रयोग गर्नै नपाउने भन्ने लाइनमा गयो भने बल्ल यसलाई इफेक्टिभ हुन्छ भन्ने हिसाबले त्यसको हामी तयारीमा छौँ सम्भवतः हामी पुष महिनाको अन्त्यसम्ममा त्यो विषयमा चाहिँ अब निर्णय गराउनुपर्छ नेपाल सरकारबाट निर्णय पर्ने भएको हुनाले निर्णय गराएर कार्यान्वयनमा जान्छौँ अहिले तत्काल प्लास्टिकको झोलाको चाहिँ हामी छ त्यसमा त्यो ते प्रतिबन्धित नै हो तर पनि हामीले त्यसलाई प्रभावकारी चाहिँ अनुगमन गर्न नसकेको कुरालाई स्वीकार्नुपर्छ प्लास्टिकका झोला जताततै फाल्दा हावासँगै उडेर जाँदा ठाउँ ठाउँमा फोहोर देखिनुका साथै पानीको मुहानमा जम्मा हुन गई पानी अशुद्ध हुने गर्छ प्लास्टिक प्रयोग गरेपछि जलाउँदा हुने वायु प्रदूषण त झन् विकराल समस्या नै हो प्लास्टिक झोलामा जैविक फोहोर फाल्दा यस्ता फोहोर कुहिएर वातावरणमा मिल्न नसक्ने भएकोले पनि फोहोर व्यवस्थापनमा समस्या पनि हुन्छ त्यहाँ अब अनुगमन नगरिदिनु भने अनुगमन नगर्नेलाई कसैले टेर्दैन बजारमा जे नहुनु पर्थ्यो त्यो जस्तो जस्तो न नबेच्छ योभन्दा कम माइक्रोनको झोला पोलिथिन नभेक भने चाहिँ बेच्छन् बेचेपछि त्यसले चाहिँ गर्ने प्रदूषणहरू चाहिँ निस्किरहेको छ विश्वभर नै प्लास्टिकका झोला प्रयोगमा कडा नियम लगाइएको छ तर नेपालमा भने कार्यान्वयन नै हुन सकेन नेपालको संविधानको धारा तिसले प्रत्येक नेपाली नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हकलाई मौलिक हकको रूपमा स्वीकारेको छ तर यस्ता योजना केवल योजनामा मात्र सीमित हुने गरेका छन् तर नागरिकको स्वास्थ्यमा सरकार कहिले पनि जिम्मेवार देखिँदैनन् प्लास्टिकको झोला निषेधका लागि सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय हुनु जरुरी देखिन्छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मङ्सिर चारको चुनावी परिणामबाट माओवादी निराश हुनु नपर्ने बताएका छन् सन। शनिबार नेपाल राष्ट्रिय कर्मचारी महासङ्घको पन्ध्रौँ स्थापना दिवसलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले चुनावी परिणामबाट माओवादी निराश हुन नपर्ने नपर्ने भन्दै अहिले निराश र चिन्तित नभई आफूलाई गम्भीर भएर रूपान्तरण गर्न आवश्यक भएको बताए उनले माओवादीले ल्याएको व्यवस्था नै अहिलेको भएकाले आफूहरू फेरि गुम्न खोजेको शक्तिमा फर्किन सक्ने विश्वास व्यक्त गरे अध्यक्ष दाहालले स्थानीय तहका एक सय बाइस पालिका माओवादीको कन्ट्रोलमा रहेको भन्दै प्रदेशमा चौरात्तरको हाराहारीमै रहेको बताए उनले सङ्घीय संसदमा भने आफ्नो पार्टीले सोचे जस्तो अपेक्षा गरे जस्तो सिट नजिते पनि राष्ट्रिय राजनीतिमा आफूहरूले भूमिकालाई कसैले मूल्याङ्कन गर्न नसक्ने दावी गरे हामी अहिले पनि म के देख्छु फेरि भने हामी धेरै निराश हुनुपर्ने ठाउँमा पुगेको त होइन फेरि किन कतिपय साथीहरूले बर्बादै भयो आकाशै खस्यो धरती नै भाँस्यो के अरे भने जस्तो गरी सोच्ने गरे गरेको पनि र भन्ने गरेको पाउँछु म त्यो चाहिँ स्थिति होइन मैले नेतृत्वको हैसियतले चाहे जनयुद्धको बेलाको अवस्था त्यसका उतार चढावका त्यति ते, बेलाका थुप्रै थुप्रै तिता मिठा घटनाक्रमहरूका कुरा सम्झिँदा या चौसठी सालको निर्वाचन सत्तरी चौहत्तर र आजसम्म आउँदा पनि माओवादी आन्दोलन र योसँग सम्बन्धित सङ्गठनहरू एउटा तागतको रूपमा कायमै छन् दुई हजार चौसठी सालको निर्वाचनमा माओवादीले धेरै सिट जित्दा अरू पार्टी निकै सानो आकारमा पुगेको भन्दै उनले आत्मसमीक्षा गरेर मेहनत गरे पुनः सङ्गठित हुन सकिने बताए अध्यक्ष दाहालले विकास र एजेन्डाबाट मात्रै जनता खुसी नदेखिएको भन्दै चुनाव जित्न सामाजिक सञ्जालमा पनि बलियो पकड आवश्यक देखिएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनता सामू चुनावमा गरेका प्रतिबद्धता पूरा गर्नु आजको आवश्यकता भएको बताएका छन् शनिबार भक्तपुरमा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले चुनाव जित्नु मात्र ठूलो कुरा नभएकाले चुनावमा गरेका प्रतिबद्धता पूरा गर्नु मुख्य कुरा भएको बताएका हुन् उनले जनताका आवाज सुनेर सम्भव भएसम्म समस्यालाई सम्बोधन गर्न समेत आग्रह गरे अध्यक्ष नेपालले विगतमा जनतालाई पूरा गर्न नसकिएका आश्वासनहरू दिइएको बताउँदै अब धेरै आश्वासन दिँदा पनि गाह्रो हुने बताए स्थानीय तहका चुनावमा निर्वाचित भएको ठाउँमा हामीले जनताका जुन समस्याहरू छन् त्यो समस्यालाई सम्बोधन गर्नै पर्छ त्यसमा जनतासँग कसरी जोडिने जनता चाहन्छन् कि नेताहरू हामीसँग जोडिनुहोस् जान तपाईँहरूले पनि मलाई लाग्दछ तिनजनाको तपाईँहरूको टिम छ टिमले मिलेर अगाडि बढ्नुहोस् त्यो टिम पनि कस्तो राम्रो छ भने तिनवटा पार्टीको तिनजना चुड्नु भएको छ नेपाली कङ्ग्रेसले प्रदेश सभाको नेतृत्व गर्नुभएको छ अनि प्रदेश सभामा नेपाल कम्युनिस्ट पार्टीको समाजवादी र नेकपा एमालेका हुनुहुन्छ पार्टी फरक फरक भए पनि तपाईँहरूलाई जनताले विश्वास गरेका छन् कार्यक्रममा भक्तपुर क्षेत्र नम्बर दुईबाट निर्वाचित भएका कांग्रेसका सांसद दुर्लभ थापाले मंशीरचारको निर्वाचन मार्फत स्थिर सरकार निर्माण गरी समृद्धिको बाटोतर्फ लाग्न सबै राजनीतिक दलहरूलाई आग्रह गरे नेपालमा किसानले उचित समयमा मल र बिउ नपाउने समस्या पुरानै हो सिंचाइको व्यवस्था पनि छैन सरकारी अनुदान पनि वास्तविक किसानसम्म पुग्न सकेको छैन जसका कारण किसानले वर्षेनी विभिन्न कारणले समस्या झेल्नु परेको अवस्था छ एक रिपोर्ट नेपाल जस्तो कृषि प्रधान देशमा नै किसानहरूले विभिन्न समस्याहरू झेल्नु परेको अवस्था रहेको छ बाली लगाउने समयमा मल अभाव हुनाले समयमा बिउ नपाउनाले पाएका बिउहरू पनि गुणस्तरीय नहुनु सिँचाइको व्यवस्था नहुनु र सरकारले कृषि क्षेत्रको लागि भनेर छुट्याइएको अनुदान किसान समक्ष नपुग्नाले किसानहरू मार्कामा परेका छन् कृषिमा आधुनिकीकरण नहुनाले पनि नेपालको कृषि क्षेत्र माथि उकासिन नसकेको अवस्था रहेको छ यी यावत समस्याका बावजुद किसानहरूले दुःख गरेर उब्जाएको अन्न समयमै सही मूल्यमा बिक्री नहुनाले किसानहरू झन् मार्कामा पर्ने गरेका छन् आफ्नो देशमा उब्जिएका अन्नलाई प्राथमिकता नदिई अरू देशमा उब्जाइएका अन्नहरू बढी आयात गर्नाले पनि नेपालका किसानहरूले ठाउँ पाएका छैनन् यस्तै समस्याले गर्दा युवाहरू कृषि क्षेत्रमा आकर्षित हुन सकेका छैनन् किसानका समस्यालाई सम्बोधन गर्ने भनेर निर्वाचनका बेला विभिन्न दलहरूले घोषणापत्रमा राख्न भने छुटाउँदैनन् तर जब चुनाव जितेर जान्छन् यी कुरा घोषणापत्रमा नै सीमित हुन्छन् झन सरकारले बनाउने बजेट योजना र कार्यक्रममा त किसानका समस्या प्राथमिकतामा पर्दै पर्दैनन् किसानका समस्यालाई सम्बोधन गर्नु पर्यो भनेर वर्षौंदेखि किसानहरू आन्दोलन गरिरहेका छन् तर अझै पनि उनीहरूको माग सम्बोधन हुने कुनै छाटकाट छैन अहिले किसानका समस्यालाई ध्यानमा राख्दै नेपालका विभिन्न किसान संगठनहरू आन्दोलन गरिरहेका छन् गत साउनमा कम्युनिस्ट निकट छवटा किसान संगठनहरूले प्रधानमन्त्री शेरबहादुर देववालाई माग सम्बोधन गर्न माग गर्दै ज्ञापन पत्र बुझाएका थिए वास्तवमा हामी एउटा किसान आन्दोलनको सङ्घारमा छौँ अहिले हामीले किसान आन्दोलनको निम्ति हाम्रो प्रधानमन्त्रीलाई उनाठी सूत्रीय मागहरू दुई अढाई महिना अगाडि नै प्रस्तुत गरिसकेका छौँ रमवर्कमा लागेका छौँ किसान आन्दोलन कसरी अर्गनाइज गर्ने कसरी उठाउने हामी तयारीमा छौँ संगठनले अन्य देशका किसान संगठनहरूसँग पनि समन्वय गरी नेपालको मात्र नभई अन्य दक्षिण एसियाली राष्ट्रका किसानका साझा समस्याका लागि आन्दोलित भइरहने जानकारी दिएका छन् साथै युवा तथा महिलाहरूलाई कृषि क्षेत्रमा कसरी आकर्षित गराउन सकिन्छ भनेर छलफल गरिरहेको बताएका छन् हामीले छलफल गरेका महिला महिला किसानका बारेमा किसानहरूलाई जबसम्म कृषिका नीतिहरूले सम्बोधन गर्दैन हामीले किसान आन्दोलनलाई महिला किसानका मुद्दासँग जोड्दैनौँ तबसम्म पनि हामीले कृषिको रूपान्तरण गर्न सक्दैनौँ नेपालमा जनसङ्ख्याको दुई तिहाई नागरिकहरूले कृषि पेसालाई अँगालेका छन् सरकारले दिएको कृषि सम्बन्धी सुविधा अहिलेसम्म बाह्र प्रतिशत किसानले मात्र उपभोग गर्न पाएका छन् नेपालको मुख्य पेसा नै कृषि हुनु र रा राज्यले यही विषयलाई ध्यानमा नराख्नु एकदमै दुःखदायी छ राज्यका निकायहरूले कृषिलाई प्राथमिकतामा राखेर रा किसानका समस्यालाई सम्बोधन गर्नुपर्ने देखिन्छ हामी प्राइम अन्त्यमा आइपुगेका हेडलाइन्स एकपटक दलहरूले बुझाए समानुपातिक सांसदको सूची निर्वाचन आयोगमा प्रभावशाली नेताका श्रीमती पहिलो प्राथमिकतामा कोटाको नाममा पैसा खर्च गर्ने सक्नेलाई पनि अवसर बेरोजगार युवालाई विदेश पठाउने नाममा ठगी गर्ने गिरोह सक्रिय म्यान पावर कम्पनी गोप्य राखेर रा, दलालले लुटे लाखौं रकम पैसा कमाउने सपना देखेका युवाको विचल सरकार जिम्मेवार नभन्दा मानव अधिकारको प्रत्याभूति हुन सकेन अन्तर्राष्ट्रिय मान्यताको पालना नहुँदा नेपालको स्थान खस्कियो राज्यको लगानी उपलब्धि राष्ट्रपति सी जिङपिङ र साउदी अरेबियाका युवराज सलमान बिज भेटवार्ता ऊर्जा सुरक्षा इरानको आणविक कार्यक्रम लगायतका विषयमा छलफल